कार्यक्रम जनतासँग नगर प्रमुखमा तपाईलाई हार्दिक स्वागत छ। गुल्मीको मसीकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटासँग अन्तरङ्ग कुराकानी गरिने यो कार्यक्रममा प्राविधिक कक्षमा अनिश पाठकसँगै म कमल पौडेल उपस्थित भएको छु। मसीकोट नगरपालिकाको आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासँग नगर प्रमुखमा आज हामी नगरपालिकाले हालसम्म गरेका कामको विषयमा समीक्षा गर्नेछौँ। खास गरी मसीकोट नगरपालिका भित्रको विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा कार्यक्रम केन्द्रित हुनेछ। कार्यक्रममा तपाईँको जिज्ञासाहरू पनि समेट्नेछौँ। कार्यक्रममा उपस्थित हुनुहुन्छ गुल्मीको मसीकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। सन्दर्भ सुरु गरौँ मसीकोट नगरपालिकाले भाद्र महिनामा गरेका कामबाट। खासमा यो महिना योजना निर्माणको महिना पनि हो। यस्तै नीतिहरू तय गर्ने, आवश्यक टेन्डरहरू गर्ने, के गरिसक्नुभयो काम र के गर्दै हुनुहुन्छ? भाद्र महिना स्वाभाविक रूपमा प्लानिङको यो वर्षको प्लानिङलाई कसरी कार्यान्वयन गर्ने भन्ने कार्यक्रम बनाउने महिना हो। हामीले बजेट चाहिँ असार महिनामै पास गरिसकेका थियौँ। साउन र भदौ महिनामा साउन महिनामा समीक्षा सम्पन्न गरेका थियौँ भने भदौ महिनामा हामीले यो वर्षको कार्यक्रमलाई कसरी लैजाने भनेर मासिक रूपमा के काम गर्ने भन्ने कुरालाई ध्यानमा राखेर कार्यपालिकाले र त्यसपछि शाखाहरूले आफ्नो तयारी गर्नुभएको छ। मसीकोट नगरपालिकाभित्र हामीले रहेका शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका शाखाहरू छन्। ती शाखाहरूले आफ्नो वार्षिक कार्ययोजना निर्माण गर्ने काम सम्पन्न गरेका छन् र यो वर्षको कामलाई हामीले सुव्यवस्थित ढङ्गले छिटोभन्दा छिटो सम्पन्न गर्ने हिसाबले अहिलेको जटिल परिस्थितिमा पनि यो कामलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ। हामीले खास गरी साना योजनाहरूलाई हामीले यो भदौ महिनामै सम्झौता गर्ने, भदौ असोज कार्तिकसम्ममा सम्झौता सक्ने, त्यसपछि कार्तिक मङ्सिर पुसमा करिब 1-1.5 लाखका बजेट भएका यो साना योजनाहरूलाई भुक्तानी दिने, त्यसपछि हामीले माघ फाउन चैतमा चाहिँ हामीले ठुला योजनाहरूको पनि भुक्तानी दिने र ठेक्का मार्फत निस्केका योजनाहरूलाई हामीले वैशाख जेठ असारमा सक्ने गरी हामी काम अगाडि बढाएका छौँ र ठुला आयोजनाहरूलाई ठेक्का टेन्डर मार्फत लैजानका लागि यो भदौ महिनामा हामीले इस्टिमेट गर्ने काम सम्पन्न गरिसकेका छौँ। अबको केही हप्ताभित्र, 1 हप्ताभित्र हाम्रो करिब सबै योजनाहरूको ठेक्का सूचनामा जानेछ भने हामीले मुख्य आयोजनाका रूपमा रहेको मसीकोट नगरपालिकाको प्रशासकीय भवनको टेन्डर गर्ने काम हाम्रो सकिएको छ र टेन्डरबाट ठेक्का 22वटा ठेकदार कम्पनीहरूले, निर्माण व्यवसायीहरूले यो हाम्रो चाहिँ प्रशासकीय भवन बनाउन इच्छा व्यक्त गर्नुभएको छ। त्यसमध्ये 15वटा निर्माण कम्पनीहरू क्वालिफाइड भएका छन्। उहाँहरूको आर्थिक प्रस्ताव अब हामी असोज 2 गते हेर्नेछौँ र मसीकोट नगरपालिकाको प्रशासकीय भवन जुन 15 करोड 60 लाखको आयोजना हो, त्यो सबैभन्दा ठुलो र गौरवको आयोजना हो। त्यो आयोजनाको काम पनि अगाडि बढेको छ। यही भदौ महिनामा नै यो काम अगाडि बढेको छ। अब यति बेला कोरोना संक्रमणको डर त्रास कायमै छ। यद्यपि यहाँहरूले सुझबुझका साथ कामहरू गरिरहनु भएको छ। अहिले 500 आइसोलेसन बेडसहित व्यवस्थापन गर्न नेपाल सरकारले सहयोग समेत गर्ने भनेको पनि छ। मसीकोट नगरपालिकाको केन्द्रमा अहिले नगरपालिकाकै पहलमा विशेषज्ञ डाक्टर सहितको सेवा पनि सुरु भएको छ। यसको प्रभाव के रहला र प्रयोगशाला सहितको व्यवस्था कहिलेसम्म होला अथवा यसलाई के गर्न सकिएला? आज मात्रै हामीले मसीकोट नगरपालिकामा 2 जना विशेषज्ञ सहितको सेवालाई प्रारम्भ गरेका छौँ। उहाँहरू केही दिन अगाडिदेखि नै हाम्रो नगरपालिकामा उपस्थित भइसक्नु भएको छ। सेवा प्रवाह पनि सुरु भएको छ। तर नियुक्तिका हिसाबले उहाँहरूको आजदेखिबाट उहाँहरूको काम सुरु भएको छ। उहाँहरूले विशेषज्ञ सेवा हामीले प्रदान गर्दैछौँ। ल्याबको व्यवस्था भइसकेको छ र अब हामीले खास गरी भिडियो एक्सरे र एक्सरे मेसिन र इसिजीको व्यवस्था गर्दैछौँ। त्यसका लागि हामीले प्रदेश सरकार र सङ्घीय सरकारसित माग गरेका छौँ। सङ्घ र प्रदेशसित हामी करिब 1 महिना जति अझै पनि प्रतीक्षारत रहनेछौँ भने यदि त्यो प्रदेश वा सङ्घबाट प्राप्त हुन सकेन भने हामी 1 महिनापछि हामी नगरपालिकाकै बजेटबाट हामीले खरिद गर्नेछौँ। त्यो ढङ्गले हामी अगाडि बढ्नेछौँ र विशेषज्ञ सेवा सहितको हाम्रो चाहिँ 15 बेडको हस्पिटल बनाउने गरी नगरपालिका अगाडि बढेको छ। अहिले पनि हामीले 16 बेडको आइसोलेसन रुद्रावती क्याम्पसमा सञ्चालन
सञ्चालन गरेका छौँ र यो कोभिडको परीक्षणको कामलाई हामीले अगाडि बढाएका छौँ। जुन ठाउँमा कोभिडको शङ्कास्पद बिरामीहरू देखिनुहुन्छ वा ऱ्यान्डमली पनि हामीले परीक्षण गर्ने गरेका छौँ। हप्तामा हामीले करिब 40-50 जनाको ऱ्यान्डमली परीक्षण गर्ने गर्छौँ। त्यसकारण कोभिडको अवस्था पनि हाम्रो नगरपालिकामा के अवस्था छ भन्ने कुराको पहिचान हुन्छ। अस्ति भर्खर हामीले 5 जना कोरोना संक्रमित हामीले 140 जनाको स्वाब परीक्षणमा चाहिँ 5 जनाको देखिएको थियो। उहाँहरूलाई अहिले उहाँहरू निको भइसक्नु भएको छ र भने अस्तिको परीक्षणमा फेरि थप 1 जना देखिनु भएको छ। उहाँलाई हामीले आइसोलेसन गरिसकेका छौँ र उहाँको कन्ट्याक्ट टेस्टिङका लागि भोलि चाहिँ हाम्रो परीक्षण हुँदैछ। करिब 40 जनाको चाहिँ परीक्षण आँपचोरमा हुनेछ। त्यसकारण हामीले अन्तका गतिविधिहरूलाई खुला गर्ने र जहाँ संक्रमित देखिनुहुन्छ त्यहाँलाई हामीले कम्तीमा 1 हप्ताको लागि आइसोलेसन अथवा चाहिँ लकडाउन गर्ने गरी हामी त्यही टोललाई वा त्यही छिमेकलाई मात्रै गर्ने। सिङ्गो नगरपालिका बन्देज गर्दा त्यसले अरूको आर्थिक गतिविधि अरू सामाजिक गतिविधिलाई असर गर्ने भएको हुनाले हामीले सम्बन्धित ठाउँलाई मात्रै लकडाउन गर्ने नीति बनाएका छौँ। त्यो ढङ्गले अगाडि बढेका छौँ। तपाईँहरूले कोरोना संक्रमणको बेलामा जसरी भूमिका खेलिरहनु भएको छ यो भूमिकालाई आम रूपमा प्रशंसा पनि गरिरहेका छन् मान्छेहरूले र यसरी स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि जुन विशेषज्ञ डाक्टर सहितको उपलब्धता गराउने कुरा यो निकै प्रशंसनीय काम पनि हो र यसले आम उपभोक्ताहरूलाई सकारात्मक भूमिका निर्वाह गर्ने नै छ। यो सँगसँगै कोरोनाकै कारण शैक्षिक क्षेत्र एक हिसाबले तहस नहस भइरहेको छ। वैकल्पिक शिक्षण विधिबाट भए पनि असोज 1 गतेदेखि शिक्षण गर्नुपर्ने भनेर शिक्षा मन्त्रालयले निर्देशिका जारी गरेको छ। मसीकोट नगरपालिकाले कसरी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ? मैले यहाँको मार्फत आग्रह गर्न चाहन्छु। रेडियो सारथी मार्फतै नै हामीले चाहिँ वैकल्पिक शिक्षाको लागि चाहिँ हामीले अहिले पनि सञ्चालन गरिरहेका छौँ। रेडियो सारथी सहितका हामी 6 वटा रेडियोबाट अहिले पनि हामीले चाहिँ वैकल्पिक शिक्षाका रूपमा चाहिँ हामीले पढाइरहेका छौँ भने अब हामीले भोलि शिक्षा समितिको बैठक छ। मसीकोट नगरपालिकाको शिक्षा समितिको बैठक छ भोलि 28 गते भने हामी असोज 1 गतेदेखि सबै विद्यालय प्रशासनलाई सञ्चालनमा ल्याउनेछौँ र हामीले अब आलो पालो हुन सक्छ। कक्षाहरू एकैचोटि सबै सञ्चालन नहुन सक्छ। जस्तो आइतबार सोमबार हामीले प्राथमिक तहलाई मात्रै बोलाउने अनि चाहिँ सोमबार मङ्गलबार फेरि निमावि तहलाई बोलाउने अथवा उच्च मावि तहलाई बोलाउने यसो गरी हामी सिफ्टमा पनि क्लास चलाउने सोचमा समेत अगाडि बढ्ने सोचाइ बनाएका छौँ। यसमा खास गरी सङ्घीय सरकारको पनि हामीले केही मुख ताक्नुपर्ने हुन्छ। सङ्घीय सरकारको निर्देशनलाई पनि हामीले पालना गर्नुपर्ने हुन्छ। त्यसो हुनाले विद्यालयको शैक्षिक गतिविधिलाई सामान्य ढङ्गमै सञ्चार गर्नलाई हामीलाई केही कठिनाइ अझै पनि छ। तर पनि हामी वैकल्पिक माध्यमबाट भए पनि र कतिपय सिफ्ट प्रणालीबाट भए पनि हामी कक्षा सञ्चालन गर्ने स्थितिमा पुगेका छौँ। यो हिसाबले हेर्दाखेरि अब विद्यालयहरू असोज 1 गतेबाट कुनै न कुनै हिसाबले सञ्चालनमा जान्छन्। अब यो सँगसँगै अब फेरि अर्को प्रश्नतर्फ लागौँ। यो खास गरी खानेपानीको कुरा गर्दाखेरि वामिटक सारमा 1 घर 1 धारा खानेपानीको निकै चर्चा भयो। यो चाहिँ पक्ष विपक्ष मान्छेहरू विभिन्न हिसाबले विभाजित हुने काम पनि भयो। हामीले अनौपचारिक रूपमा थाहा पाए अनुसार 150 भन्दा बढी घरहरूमा अहिले पानी पुगिसकेको छ। खास अवस्था के छ र मसीकोट नगरपालिकामा झन्डै धेरै घरहरूमा खानेपानी पुगिसक्यो भन्ने पनि छ। यो खानेपानीको सन्दर्भमा पनि केही कुरा भनिदिनुहोस् न। मसीकोट नगरपालिका हामीले निर्वाचन भइसकेपछि मसीकोट नगरपालिकाले 1 घर 1 धारा भनेर चाहिँ एउटा अभियान सञ्चालन गरेको छ। मसीकोट नगरपालिकाभर 7078 घरधुरी हुनुहुन्छ। यो वर्षसम्म हामीले करिब 3400 घरधुरीमा चाहिँ हामीले 1 घर 1 धारा सम्पन्न गरिसकेका छौँ भने हामी करिब आधामा 50% को हाराहारीमा हामी पुगिसकेका छौँ। यो वर्ष हाम्रा 15 वटा योजना जति सञ्चालनमा छन्। ती योजनाहरू कार्यान्वयन हुँदै गर्दा हामीले करिब 70-80% को हाराहारीमा पुग्नेछौँ र मसीकोट नगरपालिकाको सेन्टरमा रहेको वामिटक्साको खानेपानी आयोजना खास गरी यो करङ खोला मौरी भिर वामिटक्सा खानेपानी आयोजना चाहिँ अलि लामो समय रह्यो। यो चाहिँ 62 सालबाट सञ्चालनमा आएको योजना हो। तर बजेट अभावका कारण यो चाहिँ हामी निर्वाचित हुने बेलासम्म यो निकै धीमा गतिमा अगाडि बढेको थियो भने हामी निर्वाचित भइसकेपछि हामीले यसमा बजेट थप गरेर हामी तीव्रता दियौँ र अहिले जिल्लाको चाहिँ डिभिजन खानेपानी कार्यालयले ट्याङ्की सङ्घको काम र ट्याङ्की भन्दा बाँकी वितरण प्रणालीको काम चाहिँ मसीकोट नगरपालिका मार्फत सम्पन्न भएको छ। अहिले व्यक्तिगत धारा जोड्ने काम अगाडि बढिसकेको छ। यो व्यक्तिगत धारा जोड्ने कामलाई
हामी लगातार लैजान सक्छौँ। करिब 400 समथिङ घरमा चाहिँ यो आयोजना अगाडि जाने हो भने अरू यस्ता आयोजनाहरू पनि हाम्रो अगाडि बढेका छन्, जसले गर्दा मुस्कुट नगरपालिकामा अब छिटोभन्दा छिटो चाहिँ हामी एक घर एक धारा को कामलाई चाहिँ सम्पन्न गर्नेतिर अगाडि बढ्दैछौँ। यो हिसाबले हेर्दाखेरि यो मुस्कुट नगरको जुन बजार क्षेत्र छ, यो वामिटक्सार बजार, यो बजार क्षेत्रमा अब प्रत्येक घरका बासिन्दाले पानी पाउने अवस्था अब छिट्टै हुन्छ, केहीले पाइसके? अवश्य भने हामीले चाहिँ अहिले 160 घरमा जोडिसकिएको छ। अब बाँकी घरमा जोड्ने काम चाहिँ अब तीव्र रूपमा अगाडि बढेको छ। यो बजार क्षेत्र मात्रै होइन, भुवाचिरीमा हामी सम्पन्न गरिसकेका छौँ, इन्द्रेगौडामा अहिले सञ्चालनमा आयोजना छ, तल्लाफाँटमा हामीले सञ्चालन गरिसकेका छौँ, बडागाउँमा हामीले सञ्चालन गरिसकेका छौँ, पौदी अमराईको बाङ्गे खानेपानी आयोजनाले मार्फत पौदी अमराई पनि भएको छ भने मुस्कुट नगरपालिकाका मुख्य बजार क्षेत्रहरूमा अहिले अब एक घर एक धारा सम्पन्न हुने स्थितिमा छ। अब यो वामिटक्सारको निकै प्रतीक्षित विषय पनि भन्नु पर्यो, किनभने धेरैजनाले यसमा प्रश्न उठाउनु भएको छ, विद्युत। यो वामिटक्सारमा विद्युतको समस्याको सवाल अलि जटिल जोडले उठिरहेको छ र खास गरी मुस्कुट नगरपालिकाको वडा नम्बर 1, 2 र 7 का विभिन्न स्थानमा लघु जलविद्युत मार्फत विद्युतीकरण भएको र त्यसको सेवा प्रवाहमा समस्या हुँदा सञ्चार समेत विच्छेद हुने अवस्था आएको छ। यस सन्दर्भमा धेरै प्रश्नहरू पनि आएका छन्। यज्ञ घिमिरेजीले वामीबाट टुकीभन्दा कमजोर लाइटको व्यवस्थापन कहिले, केही नचल्ने र महिनामा 15 दिन आउने विद्युतको तार मात्रैले उज्यालो नगरपालिका हुन्छ भनेर प्रश्न गर्नुभएको छ। यस्तै गरेर दुर्गा सापकोटाजीले पनि यही प्रश्न राख्नु भएको छ। वामीले जनता कहिलेदेखि उज्यालोमा बस्न र बिजुली प्रयोग गरी व्यवसाय गर्न पाउँछन्? विदेशबाट बेरोजगार भएर फर्किने युवाका लागि नगरपालिकाले यस वर्ष के कार्ययोजना बनाएको छ, यसलाई हामी पछि पनि जोड्न सक्छौँ। यस्तै गरेर विद्युतसँग सम्बन्धित प्रश्नहरू हरि सापकोटाजीको पनि छ। उहाँले बिजुली नहुँदा हप्ता दिनसम्म पनि सम्पर्क विहीन हुनुपर्ने अवस्था कहिलेसम्म भनेर सोध्नु भएको छ। यस्तै दिपन छेत्रीले बुटोलबाट यससँग सम्बन्धित प्रश्न आफ्नै आवाजमा पनि राख्नु भएको छ। हजुर नमस्ते, म दिपसन छेत्री फ्रम बुटोल। मेरो मामा घर चाहिँ वामिटक्सार हो। मेरो मामा घरमा चाहिँ अहिलेसम्म लाइन पनि छैन भन्नेको मतलब चाहिँ लाइन त छ, ताकि खाना खाने टाइममा लाइन कहिल्यै हुँदैन। आकाशबाट पानी झर्यो भने लाइन जान्छ। नगर सोमनाथ सापकोटाजी मेयर भएपछि अहिलेसम्म सुधार भएको छैन। लाइन गयो, एनटिसीको टावर पनि गयो, त्यसले गर्दा सञ्चारसँग हामी टाढा भइरहेको छौँ। अहिलेसम्म उहाँले के गरिराख्नु भएको छ? अहिलेसम्म लाइन किन छैन? बिजुलीसँग सँगै टेलिफोन नेटवर्क पनि जाने कहिलेसम्म? मैले यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, विगतमा हामीले लघु जलविद्युत मार्फत मुस्कुट नगरपालिकामा विद्युतीकरण गरेका थियौँ। मुस्कुट नगरपालिकाका केही क्षेत्रहरूमा विद्युतीकरण चाहिँ लघु जलविद्युत मार्फत भइरहेको छ। अहिले पनि त्यो अवस्था बाँकी नै छ। मुस्कुट नगरपालिकाको वार्ड नम्बर 1, 2, 7, 8 र 9मा चाहिँ हाम्रो यो चाहिँ लघु जलविद्युत मार्फत विद्युतीकरण भएको छ। अहिले पनि 9मा लघु जलविद्युत मात्रै छ भने 8मा सामुदायिक विद्युत अथवा केन्द्रीय प्रसारण लाइन र लघु जलविद्युत छ। 7मा पनि केन्द्रीय प्रसारण लाइन पनि छ र लघु जलविद्युत पनि छ। यो हिसाबले हेर्दा वडा नम्बर 2मा पनि लघु जलविद्युत पनि छ र केन्द्रीय प्रसारण लाइन छ। 1 नम्बरमा चाहिँ केन्द्रीय प्रसारण लाइन पनि छ, लघु जलविद्युत पनि छ। यो ढङ्गले लघु जलविद्युत पनि हाम्रो उज्यालो नगरका लागि एउटा माध्यम बनेको थियो। हामीले विगतका कुरालाई पनि भुल्नु हुँदैन। जति बेला हामी अँध्यारोमा थियौँ, जति बेला 18 घण्टा लोड सेडिङ हुन्थ्यो, त्यो बेला लघु जलविद्युतले हामीलाई उज्यालो दिएको थियो। त्यसलाई हामीले उचित ढङ्गले व्यवस्थापन गर्न चाहिरहेका छौँ र अहिले त्यसलाई हामीले नेसनल ग्रिडमा जोड्ने गरी कार्यक्रम स्वीकृत भएर नगरपालिका मार्फत कार्यक्रम अगाडि बढेको छ र त्यो नेसनल ग्रिडमा जोडिने कामको सम्झौता भएर नेपाल विद्युत प्राधिकरण बुटोल शाखा मार्फत यसको काम अगाडि बढिसकेको छ भने वामिटक्सार लगायतका शहरी क्षेत्रहरूमा विद्युतीकरणका लागि केन्द्रीय प्रसारण लाइनको विद्युतको वितरणका लागि ठेक्का टेन्डर भइसकेको छ। करिब 10 करोडको ठेक्का टेन्डर भएर स्वीकृत भएर काम पनि अगाडि बढेको छ। लकडाउनका कारणले केही समय अवरुद्ध भएको हाम्रो विद्युत जडानको काम हिजोदेखि नै सञ्चालनमा आइसकेको छ। यहाँ अहिले पनि विद्युतका कर्मचारीहरू करिब 25 जनाको संख्यामा उहाँहरू काममा खटिरहनु भएको छ भने अबको केही हप्ताभित्र हामी केन्द्रीय प्रसारण लाइनमा वामिटक्सारलाई हामी जोड्नेछौँ अथवा मुस्कुट नगरपालिकाको केन्द्रमा चाहिँ केन्द्रीय प्रसारण लाइनको विद्युत वितरण हुनेछ। यो कामका लागि हामी खटिरहेका छौँ, निरन्तर लागिरहेका छौँ। तर साथीहरूले भने जस्तो हामीले चाहिँ जति पनि समस्याहरू चाहिँ सल्भ हुँदै जान्छन्, नयाँ नयाँ खालका समस्याहरू निस्कँदै जान्छन्। त्यसकारण हामी त्यो ढङ्गले बुझ्नु आवश्यक हुन्छ भन्ने लाग्छ। र विद्युतीकरण उज्यालो नगरपालिका भनेको हामीले केवल विद्युतलाई मात्रै बुझ्नुहुन्छ भन्ने पनि बुझ्नु हुँदैन, केवल उद्योग धन्दा गर्ने मान्छेलाई मात्रै बुझ्नुहुन्छ भन्ने पनि बुझ्नु हुँदैन। हामीले 496 घर जो अँध्यारोमा
बसिरहनु भएको थियो। नगरपालिका बनिरहँदा पनि उहाँहरू अँधेरोमा हुनुहुन्थ्यो। त्यो 496 घरलाई हामीले उज्यालो बनाएका हौँ र सबै घरमा विद्युतको पहुँच पुग्ने अथवा उज्यालो पुग्ने भएको हुनाले उज्यालो नगरपालिका भनिएको। अब यसको सस्टेनेबिलिटीका लागि वा स्थिरताका लागि वा दिगो विकासका लागि चाहिँ हामीले यसको पनि व्यवस्था अगाडि बढाएका छौँ। यसलाई बुझिदिनका लागि म सबैसित आग्रह गर्न चाहन्छु। पक्कै पनि धेरै साथीहरूको समस्या समाधान भयो होला। खास गरी टेलिफोन नेटवर्कको समस्या चाहिँ विद्युतको कारण भएको हो। यसका लागि त्यहाँ वैकल्पिक व्यवस्था केही भयो भने हुन्थ्यो यसका लागि पनि हामीले लेखी पठाएका छौँ र 1 हप्ताभित्र जेनेरेटरको व्यवस्था हुने गरी अगाडि बढेको छ। विद्युत नेपाल टेलिकम मार्फत हामीले प्रोसेसलाई अगाडि बढाएका छौँ र त्यहाँ चाहिँ यो जेनेरेटरको समेत व्यवस्था हुने गरी अगाडि बढेको छ। यो पनि खुसीको खबर नै भयो। आम दर्शक श्रोता आम श्रोताहरूले चाहिँ थाहा पाउनुहुनेछ। अब यसपछि म अर्को प्रश्नतर्फ जान चाहन्छु। पुष्कर खरालले सोध्नु भएको छ, जापान भ्रमण गएको 1 वर्ष भएछ। जापान भ्रमणका क्रममा नगर प्रमुखज्यू यहाँको विकासलाई राम्रोसँग धेरै ठाउँको अवलोकन गर्नुभयो। ठोस रूपमा उक्त भ्रमणले 1 वर्षमा नगरपालिकाभित्र के सकारात्मक असर पार्यो? हामी यहाँबाट निकै आशावादी छौँ। अवश्य नगरपिता रहर भन्दा पनि आवश्यकतालाई प्राथमिकता दिनुहुनेछ। यहाँको प्राथमिकता पिकनिक पार्क कि भोको पेट पाल्नका लागि? यो त सुन्दर हुन मेकअप गरे जस्तो भएन र? उहाँले अलिकति यो पार्कतिर लक्षित गरेर भन्नुभएको छ। उहाँले जापान भ्रमणको कुरालाई समेत जोड्नु भएको छ र भोगोपेट र पार्क निर्माणको कुरालाई पनि भन्नुभएको छ। जापानमा कति पार्कहरू छन्, कस्ता सडकहरू छन्, कस्तो व्यवस्थापन छ भन्ने कुरालाई यहाँले हेरिदिनु आवश्यक हुन्छ। खास गरी नगरपालिकाको मुख्य दायित्वका भित्रमा चाहिँ हामीले जापान भ्रमणबाट पनि बुझेको कुरा के हो भने खानेपानी, सरसफाई, पार्कहरूको व्यवस्थापन, पार्किङ स्थलहरूको व्यवस्थापन, सडक निर्माणलाई चाहिँ अलि स्तरीय सडकका रूपमा निर्माण गर्ने कुराहरू, यी कुरा हामीले जापानबाट सिकेका कुरा हुन् अथवा देखेका कुरा हुन् जापान गएर। र जापान नजाँदै पनि हामीलाई यी कुराहरूको याद थियो कि हामीले हाम्रो सहरलाई कस्तो बनाउने भन्ने कुरामा हामीले यहाँ पनि छलफल बहस गरेका थियौँ। गएर देखेर हामीलाई थप ज्ञान प्राप्त भए पनि हामी त्यो ज्ञानबाट अछुतो भन्ने थिएनौँ। त्यसो हुनाले मुस्कोट नगरपालिकाको समृद्धि र विकासका लागि पूर्वाधारहरू के हुन् भन्दा सडक हो, खानेपानी हो, विद्युत हो, यस्ता पूर्वाधारहरू निर्माणमा हामी अहिले जोड तोडले लागिरहेका छौँ। 3 वर्षको अवधिमा हामीले जे निर्माण गरेका छौँ यो कुरालाई मूल्याङ्कन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु कि मुस्कोट नगरपालिकामा पूर्वाधार निर्माणको हिसाबले अहिले के कति कामहरू भएका छन् यसलाई मूल्याङ्कन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। अर्को दोस्रो पक्ष के छ भने उहाँले उठान गर्नुभएको भोको पेटका लागि के आय आर्जनको अथवा आर्थिक वृद्धिको के प्रयास गर्नुभएको छ भन्ने हो। हामीले अहिले मुस्कोट नगरपालिकामा हिजो एउटा पनि वित्तीय संस्था थिएन। आज वित्तीय संस्थाहरूको उपस्थिति छ, ब्याङ्कहरूको उपस्थिति छ, सहकारीहरूको उपस्थिति छ र लघु वित्तहरूको उपस्थिति छ र हामी ब्याङ्क मार्फत अब हामी बिना यो चाहिँ धितो र बिना ब्याज हामी युवाहरूलाई लोन उपलब्ध बनाउँदैछौँ। हामीले 2 लाखदेखि 20 लाखसम्मको लोन चाहिँ हामी चाहिँ युवाहरूलाई वितरण गर्दैछौँ। हामी नेपाल बैंक लिमिटेड मार्फत हामी करिब 20 करोड बजेट यो वर्ष नै युवाहरूलाई वितरण गर्ने, युवाहरूलाई लोन प्रवाह गर्नेमा छौँ। त्यो ढङ्गले युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँले गर्न खोजेको काम, यहाँले गर्न खोजेको प्रस्ताव लिएर नगरपालिकामा आउनु होला। हामी उहाँहरूलाई रित्तो हात पठाउने छैनौँ। हामी प्रविधिमा, उपकरणमा र अनुदानमा पनि जाँदैछौँ। हामीले त्यो काम गरिरहेकै पनि छौँ। हामीले यो कामलाई थुप्रै युवाहरू अहिले व्यवसायमा जोडिनु भएको छ, त्यो कुरालाई मूल्याङ्कन गरिदिनु पर्यो। अहिले 250 भन्दा बढी कुखुरा व्यवसायीहरू मात्रै हुनुहुन्छ। हामीले वार्ड नम्बर 1, 2, 3, 4 मा बाख्रा विकास परियोजना मार्फत हामी 2700 घरधुरीलाई आत्मनिर्भर बनाउँदैछौँ। यी कुराहरूको काम चाहिँ यहाँले चाहिँ हेर्दिन, देख्दिन, बुझ्दिन म आग्रह गर्न चाहन्छु र हामी सबै युवाहरूलाई काम दिने भनिरहेका छौँ र यो वर्ष पनि हामी करिब 500 युवाहरूलाई थप काम पनि दिनेछौँ। उहाँले जसले व्यवसाय गर्न सक्नुहुन्न, जसले आत्मनिर्भर बन्नका लागि यो चाहिँ स्वरोजगार बन्न सक्नुहुन्न, उहाँलाई हामीले फेरि थप विकास निर्माणका काममा पनि रोजगारी दिनेछौँ। अहिले पनि हामीले 100औंको संख्यामा हामीले लेन्थ वर्कर भए पनि हामी परिचालित गरिरहेका छौँ। भनेपछि यदि उहाँहरू समस्यामा हुनुहुन्छ भने नगरपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर अर्को प्रश्न छ, आस्तराज बौद्धाचार्यजीले लेख्नु भएको छ, झेदी पुल यो वर्ष निर्माण हुन्छ कि हुँदैन र बडीघाट किनारका सुदी, स्यार्खा, झेदी लगायतका खेत सुरक्षाका लागि के गर्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। यो मुस्कोट नगरपालिकाको तटीय क्षेत्रको समस्या हो नै। मैले अष्टराजजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पुलको कुरा उठान गर्नुभएको छ। यो वर्ष पुलको नयाँ डिजाइनमा हाम्रो पुल सम्पन्न हुनेछ
र यसका लागि नयाँ डिजाइनमा जान हामीले खास गरी यो चाहिँ डिभिजन कार्यालय तम्घास पूर्वाधार यातायात पूर्वाधार कार्यालय तम्घास र चाहिँ हामीले प्रदेशको चाहिँ यातायात निर्देशनालयलाई निकै ठुलो दबाब दिनु पर्यो कि पुरानो डिजाइनमा झेदी खोलामा पुल बन्न सक्दैन, बडीघाट खोला ठुलो नदी हो, त्यसमा त्यो डिजाइन नै फेल छ भन्ने कुरालाई हामीले निकै दबाब दिनु पर्यो र त्यो ढङ्गले नयाँ डिजाइनमा अब यो वर्ष पुल सम्पन्न हुनेछ, यो वर्ष नै सम्पन्न हुनेछ भन्ने कुरामा म यहाँलाई विश्वस्त बनाउन चाहन्छु। त्यो चाहिँ हाम्रो चाहिँ ट्रस्ट डिजाइनमा गएको छ भनेको फलामको बिम बन्ने छ र चाहिँ त्यो ढङ्गले यो वर्ष सम्पन्न हुनेछ। अर्को बडीघाटको तटबन्धका लागि हामीले गत वर्ष पनि तटबन्धको काम हामीले अगाडि बढाएका थियौँ। करिब 50 लाखको काम मुस्कोट नगरपालिकाभित्रै तटबन्धको लागि अगाडि बढेको छ। झेदी सिमर्खामा पनि तटबन्ध भएको कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। हामी निर्वाचित भएपछि 1 इन्च पनि जग्गा हाम्रो चाहिँ मुस्कोट नगरपालिकाको तटीय क्षेत्रमा नोक्सानीमा परेको छैन। त्यो कुरालाई हामीले जोगाउनका लागि भुवाचिडीको बजार जोगाउन, झेदी सिमर्खाका खेतहरू जोगाउन अनि नौबिसेका खेतहरू जोगाउनका लागि हामी लागि परेका छौँ र हामीले तटीय क्षेत्रको तटबन्धका लागि केन्द्रीय आयोजनाका रूपमा स्वीकृत गराएर प्रति वर्ष करिब 1 करोडको काम गर्ने गरी अगाडि बढेका छौँ। यस्तै गरेर अर्को एउटा प्रश्न छ, नगरपालिकाभित्र कर्मचारीहरू नियुक्ति गर्दा कुन मापदण्ड वा कसरी गरिन्छ? खास गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायत जनप्रतिनिधिहरूको हस्तक्षेप भएको भन्ने आरोप र तम्घासमा हुँदै गरेको परीक्षा रोकिएको सन्दर्भमा पनि प्रश्नहरू छन्, के भन्नुहुन्छ? नगरपालिकाभित्र हामीले एकदम प्रतिस्पर्धात्मक ढङ्गले र पारदर्शी ढङ्गले नियुक्ति गर्ने गरेका छौँ। चाहे त्यो शिक्षकको नियुक्तिको कुरा होस्, चाहे अरू चाहिँ कर्मचारी नियुक्तिको कुरा होस्, यी सबै कुराहरूलाई हामीले पारदर्शी र व्यवस्थित ढङ्गले आयोग मार्फत वा समिति मार्फत यस्तो चाहिँ हामीले गर्ने गरेका छौँ। विगतमा विद्यालयका टिचरहरू नियुक्ति गर्दा विद्यालयको प्रधानाध्यापक र विद्यालयको व्यवस्थापन समितिका अध्यक्षले आफ्ना नातेदारहरूलाई नियुक्ति गर्नुहुन्थ्यो। यो एकदम हामीले जानेको बुझेको कुरा हो। जब नगरपालिका बन्यो र नगरपालिका बनेपछि हामीले शिक्षक छनौट समिति गठन गरेर पारदर्शी ढङ्गले, व्यवस्थित ढङ्गले, निर्विवादित ढङ्गले, अहिलेसम्म विवाद पनि आएको छैन कि हामीले चाहिँ राजनैतिक आस्था अरू कारण कुनै नातावाद भयो भनेर हामीसँग अहिलेसम्म एउटा पनि निवेदन आएको छैन। यो ढङ्गले हामीले चाहिँ शिक्षक छनौटलाई व्यवस्थित गऱ्यौँ, कर्मचारी छनौटलाई व्यवस्थित गऱ्यौँ र त्यो ढङ्गले अगाडि बढेको छ। यहाँले प्रसङ्ग उठाउनु भएको सायद यो एउटा चाहिँ हाम्रो प्रोजेक्ट जुन चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरूका लागि लक्षित गरेर गुल्मी जिल्लामा आएको प्रोजेक्टको कुरा उठाउनु भयो, तम्घासमा रोकिएको भन्ने लाग्छ। त्यो मुस्कोट नगरपालिका, रेसुङ्गा नगरपालिका, छत्रकोट गाउँपालिका र चाहिँ इस्मा गाउँपालिकाका लागि छनौट हुने यो चाहिँ कार्यक्रम हो। त्यसका लागि त्यो चाहिँ हाम्रो मुस्कोट नगरपालिकाको मात्रै भूमिका होइन, यी सबै गाउँपालिका वा नगरपालिकाहरूको हाम्रो एउटा समिति छ र त्यो मार्फत हामीले छनौट गर्ने हो। त्यसमा छनौट हुने विधि हामीले पत्रिकामा दिने, मिडियामा दिने, अनलाइनहरूमा दिने र यस्तै न्युज दिएर हामीले चाहिँ विज्ञापन माग्ने हो। जसले त्यसबाट सूचना प्राप्त गर्नु उहाँहरू प्रतिस्पर्धामा आइरहनु भएकै छ। यसमा चाहिँ मैले सूचना पाइनँ भनेर भन्नु कहाँसम्मको कमजोरी हो। म जो साथीहरूले त्यो परीक्षा रोकिरहनु भएको छ उहाँहरूलाई म क्वेसन गर्न चाहन्छु, सूचना दिने माध्यम के हो? हिजोका सूचनाका प्रविधिहरू के थिए, आजका के छन् र त्यसमा हामीले कसरी दिइरहेका छौँ भन्ने कुरा हो। हामीले पत्रिकामा छापेका छौँ, 1 महिनाको सूचना गएको छ र हामीले एफएमहरूलाई दिएका छौँ, त्यो 1 महिना बजेको छ। हामीले अनलाइनहरूलाई दिएका छौँ, त्यहाँ पनि त्यो चाहिँ प्रकाशित भएको छ सूचना। भने योभन्दा विधि अरू के हो? होइन, यसरी गरिएको परीक्षालाई रोक्नु कतिको जायज हो, त्यो यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। म यही नै भन्न चाहन्छु। अर्को एउटा प्रश्न छ, बाबुरामजीले लेख्नु भएको छ, मुस्कोट नगरपालिका 9 दासीकोटका धेरै घरहरू खाली हुन लागे, रोजगारीको व्यवस्था मिलाउनु पर्यो, गाउँका जग्गाहरूको पनि ब्याङ्कमा लोन लिन मिल्ने गरी व्यवस्था र किसानहरूलाई खेती बचाउने सामग्री उपलब्ध गराउने हो भने गाउँ रित्तिने थिएनन् कि भनेर भन्नुभएको छ। अवश्य पनि हामीले अझै पनि कृषि क्षेत्रमा धेरै जोड दिनुपर्ने छ। हाम्रो मात्रै जोडले पनि पुग्दैन, जनताको पनि जोड आवश्यकता छ। जो घरहरू बाँझो बनाउने र तराईमा जापान गएको अर्थमा वा विदेशमा रोजगारीमा गएको अर्थमा घर छोड्ने परम्परालाई हामीले निरुत्साहित गर्नुपर्छ। यो काम नगरपालिकाको मात्रै हो भन्ने ठान्यो भने हामीले यो गलत गर्छौँ भन्ने लाग्छ। मुस्कोट नगरपालिकाको अहिले पनि एउटा जटिल समस्या भनेको यहाँको बसाइसराई हो। यहाँबाट धेरै मान्छेहरू विदेशमा जागिर गर्न जाने र विदेशमा वा जापानमा वा
ऊ चाहिँ कोरियामा भाइ छोरो गयो भनेपछि घर परिवारले डोको बोकेर वा आफ्ना कुम्ला बोकेर बुटवल झर्ने, नारायणघाट जाने वा काठमाडौँ जाने यस्तो चाहिँ चलन हाम्रोमा छ। यो परम्परा नरोक्दासम्म हाम्रा गाउँहरू बन्जर बन्ने खतरा बढ्दैछ। त्यसकारण हामी यो कुरालाई रोक्नका लागि हामी बसाइसराईलाई रोक्न चाहन्छौँ, यहाँका पूर्वाधारहरू निर्माण गर्न चाहन्छौँ र बाँझो जग्गा राख्नेलाई दण्डित पनि गर्न चाहन्छौँ हामी। अब त्यसो हुनाले बाँझो जग्गा राख्न नपाउने र जग्गालाई आबाद गर्नेलाई अनुदान दिन चाहन्छौँ। हामीले जग्गालाई आबाद गर्नेलाई जो बाँझो 2 वर्षदेखि बाँझो रहेको छ त्यो जग्गा आबाद गर्नेलाई हामीले लिज पैसा 100% तिर्दिने भनेका छौँ नगरपालिकाले। त्यसो भएको हुनाले यस्तो कामका लागि म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाँझो रहेको जग्गा, कसैको जग्गा बाँझो रह्यो भने हामीले लिजमा लियौँ, त्यसको लिज भाडा नगरपालिकाले तिर्दिन्छ र यहाँहरूले आबाद गर्नुहोस् र आफू स्वरोजगार बन्नुहोस्। म यो ढङ्गको आग्रह गर्न चाहन्छु। खास गरी उहाँको चाहिँ लोनहरू लानका लागि भन्ने जुन कुरा थियो त्यो अहिले अवश्य पनि मैले अघि पनि भनिसकेको छु 2 लाखदेखि 20 लाखसम्म हामीले चाहिँ कृषकहरूलाई लोन दिन्छौँ। त्यसका लागि मुस्कोट नगरपालिकाभित्र जहाँसुकैको जग्गा पनि धितो राख्न सकिन्छ र त्यो धितोको मूल्याङ्कन गर्दा सडकका छेउको जग्गाको मूल्याङ्कन अलि धेरै होला, छेउ किनाराका जग्गाको मूल्याङ्कन अलिक कम होला, त्यो धितो मूल्याङ्कनको सन्दर्भमा मात्रै हो। तर धितो राख्न नसकिने, ब्याङ्कले राख्न नमान्ने भन्ने हुने छैन। तपाईँको जग्गा जस्तो छ जहाँ छ त्यसको मूल्याङ्कन हुन्छ र त्यसको मूल्याङ्कनका आधारमा तपाईँलाई लोन उपलब्ध हुन्छ। त्यो पनि निर्ब्याजी लोन उपलब्ध बनाउने गरी हामी कृषि र पशुपालनमा जाँदैछौँ। यसको अवसरको फाइदा लिनका लागि म आग्रह गर्न चाहन्छु। विष्णुप्रसाद आचार्यजीले लेख्नु भएको छ, अहिलेसम्मका प्रतिबद्धताहरू कस्तो अवस्थामा छन् भनेर उहाँले सोध्नु भएको छ। त्यस्तै प्रकृतिको प्रश्न दिनेश खातीको पनि छ। उहाँले बोलेको कुरा कतिको पुरा भए समीक्षा गर्ने कि भनेर भन्नुभएको छ। मैले दिनेश खातीजीलाई पनि आग्रह गर्न चाहन्छु र अर्को मित्रलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँले हामीले गएको निर्वाचनमा प्रतिबद्धता गरेको घोषणापत्र म एकपटक फेरि पनि यहाँहरूलाई सोसल मिडिया मार्फत वा के मार्फत प्रकाशित गर्नुपर्छ म गर्न तयार छु र त्यसमा कति प्रतिबद्धताहरू पुरा भए, कति बाँकी रहे, कतिमा हामी झुट बोल्यौँ वा कति सत्यतामा परिणत गऱ्यौँ भन्ने कुरालाई हेरिदिनका लागि म आग्रह गर्न चाहन्छु। यस्तै गरेर अब यो अघिल्लो पटक पनि उठेको थियो, यो खासमा नगरपालिकामा त्यस्तो खालको कुनै आएको छैन भनेर यहाँले भन्नुभएको थियो। खास गरी 2 जना मित्रले यो प्रश्न सोध्नु भएको छ, यो अर्जुन कार्की र कृष्ण खत्रीले। मुस्कोट नगरपालिका 7 मा घटना मिलाउन 4 लाख लिएको भन्ने कुरामा सो घटनामा नगरपालिका किन मौन बसेको छ भनेर सोध्नु भएको छ। मैले कृष्ण कार्कीजी र अर्जुनजीलाई आग्रह गर्न चाहन्छु। अर्जुनजी त स्वयं घटनामा सामेल व्यक्ति हो। उहाँले आफूले गरेको व्यवहार, मैले के व्यवहार गरेँ र कस्तो अपराध गरेँ भन्ने कुरालाई उहाँले बुझिदिनका लागि म आग्रह गर्न चाहन्छु। उहाँले अहिले चाहिँ हिजो आफूले गरेको अपराधलाई आफैले कबुल गरेर, हामी कुनै नगरपालिकाको सोमनाथ सापकोटा वा अरू कुनै मान्छे सामेल छैन, म यो दावाका साथ भन्न चाहन्छु। उहाँलाई पनि यो स्पष्ट सुनाउन चाहन्छु कि उहाँ आफैले त्यो केस मिलाउनु भएको हो, उहाँहरूको पारिवारिक बसेर मिलाउनु भएको केस हो। यो अहिलेसम्म नगरपालिकामा औपचारिक ढङ्गले न्यायिक समितिमा वा नगरपालिकामा कहीँ पनि आएको छैन। व्यक्तिगत सम्बन्धमा मसित पनि उहाँले थुप्रै कुराहरू गर्नुभएको छ। मैले पनि उहाँलाई भनेको के हो भने तपाईँ त्यसरी दण्डित हुनुपर्ने अथवा त्यत्रो जरिवाना तिर्नुपर्ने तपाईँले किन तिर्नुभयो, तपाईँले त्यति बेला किन कमेन्ट गर्नु भएन भनेर मैले उहाँलाई बारम्बार भनिरहेको छु। र उहाँले त्यस्तो तिर्ने अहिले कानुनी व्यवस्था छैन, उहाँले तिर्नुहुन्न। त उहाँले कानुनी सजाय नै पाउनु पर्थ्यो, उहाँको मुद्दा अगाडि बढ्नु पर्थ्यो भन्ने नै लाग्छ मलाई अहिले उहाँको कुराकानीमा। त्यसकारण उहाँलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँले गरेको कमजोरी के हो भन्ने कुरा आम सार्वजनिक गर्नुहोस्। अहिले पनि उहाँले महिलामाथि गरेको अभद्रता व्यवहारलाई अहिले पनि यहाँको समाजले देखेको छ, बुझेको छ र जानेको छ। त्यसकारण म उहाँलाई आग्रह गर्न चाहन्छु, आफ्नो अपराधलाई मात्रै ढाकछोप गर्ने कोसिस नगर्नुहोस्। तपाईँको पैसा फिर्ता लिन आउनुहोस्, नगरपालिकाले तपाईँलाई फिर्ता दिलाउँछ। तर तपाईँले गरेको अपराधको चाहिँ आम माफी माग्नुपर्छ। तपाईँले आफ्नो अपराधलाई फेरि पनि छिपाउने कोसिस नगर्नुहोस्। यो निकै सठिक रूपमा यसको उत्तर पनि आएको छ भन्ने बुझाइ छ। अब हामी लगभग कार्यक्रमको अन्तिम तर्फ पनि छौँ। यद्यपि अझै पनि केही छलफलहरू त हुनसक्छ। यद्यपि अब यति कुरा गरिरहँदाखेरि नगरपालिकाको तर्फबाट यति बेला आम जनताहरूलाई सुनाउनु पर्ने, भन्नुपर्ने र छुटेको जति विषय चाहिँ राख्न सक्छ। मैले आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी अहिले पनि कठिन परिस्थितिमा छौँ। कोभिड-19 का कारण हाम्रो अर्थव्यवस्था
धराशायी बन्ने अवस्थामै पुगेको छ। हामीले हाम्रा आर्थिक गतिविधिहरू गर्न पाइरहेका छैनौँ, तर पनि आर्थिक गतिविधिलाई अब हामीले कन्टिन्यू गर्नुपर्ने वा निरन्तरता दिनुपर्ने आवश्यकता छ। र अब हामी कोभिडको कारणले डराएर बसेर मात्रै हाम्रो जिन्दगी जीवन चल्दैन। त्यसो हुनाले सुरक्षित रहँदै आफ्ना सबै आर्थिक गतिविधिहरू अगाडि बढाउन म सबै आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा बारीहरू खन्नका लागि हामीले चाहिँ कोभिडको कारण देखाउनु पर्दैन। हामीले हाम्रा बारीहरू बाँझो नराखौँ। अहिले पनि खेतीपाती गर्ने समय हो, अहिले पनि सागसब्जी लगाउने समय हो, सिजन हो, अब तरकारी लगाउने सिजन हो। यसका लागि नगरपालिकाले बजार व्यवस्थापन गर्ने भनेको छ। हामीले न्यूनतम मूल्यमा यहाँको सामग्रीहरू खरिद गरिदिनेछौँ। यो कार्यक्रम यो वर्षको नीति तथा कार्यक्रममा पनि छ। हामीले यहाँले उत्पादन गरेको वस्तुलाई न्यूनतम मूल्यमा खरिद गरिदिन्छौँ। यहाँले उत्पादनमा जानु पर्यो, उत्पादन गर्नु पर्यो, उत्पादन गरेर नगरपालिकामा त्यसको सम्पर्कमा आउनु पर्यो। यहाँको उत्पादनलाई हामीले बजारमा पुर्याइदिन्छौँ, बजारीकरण गरिदिन्छौँ र त्यसको उचित मूल्य पनि यहाँलाई हामीले दिलाउँछौँ। त्यसकारण यहाँले के उत्पादन गर्न सक्नुहुन्छ, उत्पादनको काममा लागौँ। हामीले अरूलाई गाली गरेर पुग्दैन। हामीले आफूलाई खानका लागि आफै उत्पादन गर्ने हो। यो अरू कसैले हामीलाई चाहिँ उपलब्ध गराइदिने चिज होइन। त्यसकारण हामी परनिर्भर बन्दै गएका छौँ। हामी वैदेशिक रोजगारमा जाने र चाहिँ तराईबाट आएको चिज किनेर खाने यस्तो चलन हाम्रोमा छ। यो चलनलाई रोकौँ, परिवर्तन गरौँ र आफूलाई चाहिने चिज वस्तु आफै उत्पादन गर्ने कोसिस गरौँ। हाम्रा जग्गा जमिनहरूलाई उर्वर बनाऊ। हाम्रो गाउँ, हाम्रो ठाउँ हामीले उर्वर गऱ्यौँ भने राम्रो हुनसक्छ। म यही आग्रह गर्न चाहन्छु। पक्कै पनि यहाँको आशयको हिसाबले भर्खरसम्म कुरा पनि गरिरहँदाखेरि खास गरी युवाहरूको रोजगारीका लागि प्रत्येक जहाँ बाँझो जग्गा जमिन छ त्यसलाई उपयोग गर्नेले त्यसको भाडा पनि पाउने भयो, कसैले बाँझो राख्यो भने त्यो कारबाहीमा पनि पर्न सक्ने भयो र तपाईँले उत्पादन गरेको कुनै पनि विषय त्यो कृषिसँग सम्बन्धित, पशुसँग सम्बन्धित त्यसको बजार ग्यारेन्टी नगरपालिकाले गर्ने भयो। त्यो भइसकेपछि कोही पनि बेरोजगार बस्नुपर्ने अवस्था हुँदैन। यद्यपि कसैले कामै गर्न नसक्ने अवस्था हुन्छ भने उहाँहरूलाई पनि भौतिक निर्माणमा, विकास निर्माणका कामहरूमा लगाउने नीति नगरपालिकाले बनाइरहेको छ। अवश्य पनि। हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। रेडियो सारथी र तपाईँ कमल पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू जनताको बीचमा पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यतिन्जेल कार्यक्रम सुन्ने, प्रश्न प्रतिक्रिया दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट साथ दिने अनिश पाठकप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।